buy one get one free. एक पैकेट बराबर एउटा फ्री. Hello everyone, welcome back to our channel. And आज चाहिँ हामीसँग छ wai-wai zing plus बोइल गरेको अन्डा. यो चाहिँ wai-wai zing पाँचवटा एउटा प्याकेट हुँदो रहेछ. त्यसमा चाहिँ एक प्याकेट किन्यो भने एउटा स्टिलको बल फ्री दिँदो रहेछ के. त्यो चाहिँ मलाई आज थाहा भयो. अनि आज चाहिँ हाम्रो हजुर अनि यसमा चाहिँ मैले इस्कुसको पनि सानो सानो भुजुरी बनाएर मिक्स गरेको छु. अनि आजको मुकबाङ चाहिँ हाम्रो बोइलिङ अन्डा र wai-wai zing. स्पाइसी हो के अरे कस्तो लाग्यो टेस्ट? निसा चाहिँ मैले यहाँ घिउ पनि झानिदिएको छु. ठिकै भयो. घिउ झान्दा चाहिँ टुपियामको जस्तो आउँदैछ टेस्ट. तर यो नन फ्राइड नुडल्स होइन? हो नि, नन फ्राई त हो त. पिरो जति सबै नन फ्राई नै आउँछ क्या. अनि राडा पनि आउँछ नन फ्राई. ठिक्क पाएको छ. राडा रम्बा पनि हो. रम्बा त मैले बेच्नु हौ रसातिर त दिक्तेलबाट ल्याइदिनु भयो मलाई त. रम्बा दिक्तेलबाट जालपा नजिक एउटा बजार छ अरे नि. त्यो भान्जीको ठाउँतिर कि उँभो खोलातिर. सेल आयो क्या यो ताता त भएको नि अन्त. ठिकै तातो पनि खान सक्छ. मजाले आजकल धेरै यो नन फ्राइड नुडल्सहरू आउन थाल्यो बजारमा. कोरियनको यो रामेनको सिको गर्दै नेपाली पनि नत्र wai-wai त खान्छ नन फ्राई नै. पिरो पनि आजकल धेरै है. पिरो जेमा पनि चिप्स त 2 PM को छ सबै अहिले रामेनले गर्दाखेरि. तर त चिप्स त कस्तो मिठो छ. सेतो तिल लगाएको हुन्छ चिप्नु पनि.
जहिले पनि खाँदै गर्दा मलाई बिचतिर आइपुग्दाखेरि मै जित्छु जस्तै लाग्छ कि तर मै हार्छु जस्तो लाग्छ फेरि लास्टमा त हारि त हाल्छु तर अस्तिको च्यालेन्जमा मै जित्छु स्योरली प्याउको धन्यवाद यति धेरै हेरिदिनु भएकोमा हाम्रो भिडियोलाई र हाम्रो भिडियो पनि यसो बिस्तारै घरिघरि हेर्दै गर्नु होला र हाम्रो भिडियोहरू मन पर्यो भने लाइक सेयर पनि गर्नुहोस् कमेन्ट गर्दै गर्नुहोस् हाम्रो च्यानल पनि सब्स्क्राइब गरिदिनु होला धेरै धेरै धन्यवाद बाइ बाइ